ब्युरोक्रेसीको कुरा गरेर जानुभयो। ब्युरोक्रेसी भनेको के हो बुझ्ने गरी भन्नु पर्यो नि त। सरकारी कर्मचारीहरू भनेर उहाँलाई त तलब बढाइदिनु भएको छ। खोइ त हामी जस्तो मजदुरलाई खोइ गाडी भाडा बढ्यो, सब बढ्यो, रासन बढ्यो, हाम्रो बारेमा कसैले सोचेछ? हाम्रो म यहाँ अनसन बसे कति 20 दिन, कसैले मेरो मिडियामा कसैले सुन्नुभयो? कर्मचारीले कुनै पनि मिडियाले ओहो मजदुरलाई पनि यस्तो हुँदो रहेछ भनेर? मजदुर कति पीडित छन् यहाँ? देश कसले बनाउँछ? यो सडक पिच गर्दाखेरि खुन पसिना कसले चुहाउँछ? भन्नु न तपाईँ आफै। यो सडक पिच गर्दाखेरि त्यो तातो अलकट्रा कसले बोक्छ? इन्जिनियरले बोक्छ। तर त्यो गरिबले त्यो अलकत्ता बोकेको पैसा पनि पाउँदैन, ठेकदारले खाएर हिँडिदिन्छन्। सुनिदिने कोही छैन। एउटा संस्था छ रिफन्ड भन्ने, हामी त्यहाँको पनि, म पनि सदस्यता हो। मेरो समस्या बोकेर मैले ठेकदारले पैसा दिएन भनेर यहाँ 20 दिन अनसन बस्दा कसैले टेड पुछार लाएनन्। अरूको त कुरै छोडिदिनुहोस्, तपाईँहरूले टेड पुछार लाएन, अरू के कुरा गर्ने हो? बुझ्नुभयो नि? तपाईँहरू पनि आफ्नै दुनो सोच्याउने हो। तपाईँ जब सबजना आफ्नो स्वार्थ मात्र हो नि। भात खानाको लागि मात्र त कमाउन त आएको हो नि। देशको चिन्ता कसलाई छ र यहाँ? बोल्नेको पिठो बोक्छ क्या सर? बोल्नेको पिठो बिक्छ नि। हामीलाई त बोल्नै दिँदैन नि। गरिब हो, कहाँ बोल्छ? यसले त यसरी हामी तपाईँको हामी यहाँ 20 दिनसम्म बस्या हो। यस्ता कुराहरू बकम खुस्रे कुरा नगर्दा हुन्छ। हामी 20 दिन बस्या हो। दुनियाँले देखाएको यहाँ हाम्रो रेकर्ड गएको छ। सिंहदरबारमा पुलिसहरू यहीँ छन्। म कति दिन बस्यो भने थाहा भएको। हामी चाहिँ यहाँनिर एक्लै धर्ना बस्दा चाहिँ हाम्रो चाहिँ सुनिदिने कोही छैन भन्दा त यहाँ अनि बकम फुस्रेहरू चाहिँ आएर यहाँनिर अकुपाई गरेर बसिदिने माइती घर ओरिजिनल पीडितहरू छैन। तपाईँले भन्न खोज्नु उहाँहरूले अनसन बस्न मिल्दैन भन्नुभयो हो? मिल्छ, जायज कुरामा बस्नुपर्छ भन्न खोजेँ मैले। बुझ्नुभयो? पक्षपात गरेर बाँदरलाई मात्र जोगाऊ, गोरुलाई जोगाऊ, कुकुरलाई मात्र होइन, हरेकलाई जोगाउनु पर्छ। हामी भनेको मान्छे हो, बुद्धको देशमा जन्मेको मान्छे हो, बुद्धको बाटोमा हिँड्नुपर्छ। काटमार कसैलाई गर्न पाइँदैन, त्यो पक्षपात पनि गर्न पाइँदैन भन्न खोजेँ अब मैले चाहिँ। बुझ्नुभयो? अहिले पनि तपाईँ माइती घरमा हुनुहुन्छ? माइती घरमै छु नि, तमासा हेर्न आएको। यहाँ के गर्छन्? जहिले त तमासा गर्छन्। देश बनाउने नाममा तमासा गर्छन्। देश बनाउने सोच कसैको देख्नु भएको छ? एकले अर्कालाई दोष लगाछन्, त्यसलाई जेल हाल, त्यसलाई जेल हाल। ती जेल हालेहरूलाई चाहिँ मैले मेरो बुढी बच्चालाई चाहिँ पाल्न सकेको छैन, तिनीहरूलाई चाहिँ मैले कर तिरेर पालिरहनु पर्ने? हरेक सरकार यहाँ बदल्यो, सबले त कसै न कसैलाई कारवाही गर्छु भनेर आए, सबलाई जेल हाले। जेलमा हालेर चाहिँ त्यसले त्यहाँ कमाएर खान्छ, हामीले पाल्नु पर्दैन? म चाहिँ मरिमरि हातमा ठेला उठाएर मेरो बुढी बच्चा पाल्ने कि तिनीहरूलाई पाल्दै बस्ने? हामीले पाल्नु पर्छ कि पर्दैन? कसले पाल्छ? सरकार भनेको कसको? सरकारमा पैसा कसको जान्छ?